हेलो साथीहरू, के छ खबर? गुड मर्निङ होइन है, सरी, गुड इभिनिङ साथीहरू। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला? सबैजना साथीहरूलाई स्वागत पनि छ। हेलो हेलो सबैजना साथीहरूलाई नमस्ते छ है, नमस्ते। ल सबैजना साथीहरूलाई आजको यो लोकसेवा तयारी लाइभ कक्षामा चाहिँ स्वागत गरे, एकदमै स्वागत गरे साथीहरूलाई। लाइभमा जोडिँदै गर्नु होला है। आजको यो घरमै बसी बसी लोकसेवा तयारी गर्ने हाम्रो यो कक्षालाई चाहिँ नयाँ अङ्कको साथ लिएर आएका छौँ होइन। नयाँ जोस, नयाँ उमङ्गका साथ नयाँ अङ्क लिएर आएका छौँ। आजको कक्षा चाहिँ हाम्रो 16औं योजनासँग सम्बन्धित हुनेछ है। 16औं योजनासँग सम्बन्धित हुनेछ आजको हाम्रो कक्षा। मेरो आवाज र भिडियो कस्तो देखिरहेछ साथीहरू? 16औं योजनासँग सम्बन्धित हुनेछ आजको कक्षा साथीहरू। 16औं योजना चाहिँ एकदम जताततै सोध्न सक्छ यसको कुराहरू तपाईहरुलाई। 16औं योजनाको विषयमा ल सबैजना साथीहरूलाई पुनः स्वागत छ। हाम्रो यो लाइभलाई शेयर गरिदिनु होला है। शेयर गरिदिनका लागि मैले अनुरोध गरे तपाईहरुलाई। के छ साथीहरू? जाडो कस्तो छ? के हुँदैछ? मेरो आवाज कस्तो सुनिरहेछ? यो 16औं योजना चाहिँ एकदम महत्त्वपूर्ण छ है। आउँदै गरेका परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। अब हामी यो 16औं योजनाका विभिन्न कुराहरूलाई प्रश्न उत्तर शैलीमा प्रस्तुत गरेर कक्षाहरू सञ्चालन गर्नेछौँ केही दिन। अब आज त शुक्रबार भयो क्यारे, भोलि शनिबारसम्म सामयिकको पालो, त्यसपछि आइतबारदेखि हामी यस्तै 16औं योजनाका कुराहरूलाई 16औं योजनाका विभिन्न विषयवस्तुलाई प्रश्न उत्तर शैलीमा हामी प्रस्तुत गर्नेछौँ। यो एकदम महत्त्वपूर्ण कक्षा हुनेछ तपाईहरुको लागि, वरदानै साबित हुनेछ आगामी परीक्षाहरूको लागि साथीहरू। ल सबैजना साथीहरूलाई यो लाइभलाई शेयर गरिदिनु हुन अनुरोध गर्दै अबको कक्षा चाहिँ हामी सुरु गरौँ। र यो कक्षा चाहिँ सधैँ नै यो 8 बजेदेखि 9 बजेसम्म सञ्चालन गर्ने मेरो उद्देश्य छ है। ल यो स्क्रिनमा देखेको किताब चाहिँ मेरो जीके पढ्नका लागि सजिलो बनाउने किसिमको किताब हो हैन। यसमा चाहिँ तपाईहरुलाई आइडिया, ट्रिक, फर्मुला हैन, प्रेजेन्टेसन, इमेजिनेसन यस्तै किसिमका कुराहरू समातेर सङ्गालो बनाएर तयार पारिएको किताब हो। एकचोटि हेरिदिनु होला। र सबैजना साथीहरूले यो लाइभलाई शेयर गरिदिनु साथीहरू एकचोटि है। अरू साथीहरू पनि जोडिदै जाउँ न, अलिकति बढ्दै जाउँ। त्यो हिसाबले गर्दाखेरि तपाईहरुको एक किसिमको साथीभाइको संख्या पनि अलिकति निर्धारित संख्या अलि राम्रो भएदेखि हुन्थ्यो हैन। अलि धेरै साथीहरू हुँदाखेरि धेरै कमेन्ट आउँछ, धेरै थरीको विचार व्यक्त हुन्छ। त्यसैले गर्दाखेरि साथीहरूको सहभागिता चाहिँ मुख्य कुरा हो। सबैजना साथीहरूले एकचोटि शेयर गरिदिनु त यो यसो ग्रुपहरुमा। फेसबुकमा स्क्रिनहरु स्क्रोल गरिरहेका साथीहरू टक्क मेरो लाइभमा आएर केही नलेजका कुराहरू, केही ज्ञानका कुराहरू, केही परीक्षाका प्रश्नहरू चाहिँ सजिलैसँग याद गर्नु यस्तै प्याटर्नमा सोध्ने गर्छ हैन। भन्दै अब आजको कक्षाको पहिलो प्रश्न हामी सुरु गरौँ हैन त? ठीक छ नि हैन? मैले आज कपाल काटेको कस्तो देखिरहेछ त हैन? कपाल अलि मिलाएर छाँडकाँड गरियो। ल आजको प्रश्न, पहिलो प्रश्न छ हाम्रो तपाईहरुका लागि। पहिलो प्रश्न छ 16औं योजनासँग सम्बन्धित। 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको संख्या कतिवटा रहेको छ भन्ने प्रश्न हो यो। यसमा छ तपाईहरुलाई, छिटो सुरु गरौँ हुन्छ, भइसक्यो सुरु।
16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको संख्या कति रहेको छ भन्ने छ प्रश्न। यसमा छ हाम्रो 10 वटा लक्ष्य, 20 वटा लक्ष्य बीमा, सीमा 30 वटा लक्ष्य र डीमा 40 वटा लक्ष्य छ। राइट एन्सर के हुन्छ त कमेन्ट गर्नु त साथीहरू। नवीना सिलवालले कमेन्ट गरिसक्नुभयो। अरू साथीहरूले पनि गरिदिनुहोस्। अरू साथीहरूलाई पनि एन्सर कमेन्ट गर्न अनुरोध गरेँ मैले। कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु त के भयो। राइट एन्सर कमेन्ट गर्नु त साथीहरू। 10 10 20 भन्नु आएर यो लाइभलाई यसो सेयर पनि गरिदिनु न ल है। यसो हल्का सेयर गरिदिनु भयो भने त्यसले पनि अलिकति बढी साथीहरूको सहभागिता हुने थियो कि। यो 16औं योजनाको राष्ट्रिय लक्ष्यहरूको संख्या कतिवटा छ भन्ने प्रश्न हो हाम्रो यसमा। अप्सन ए मा 10 वटा, अप्सन बी मा 20 वटा, अप्सन सी मा 30 वटा र अप्सन डी मा 40 वटा भन्ने छ। राइट एन्सर के हुन्छ त? यस्तो छ, यो 16औं योजनाको नारा भनेको सुशासन अनि सामाजिक न्याय र समृद्धि भन्ने छ हैन। नारा चाहिँ हाम्रो के छ? सुशासन अनि सामाजिक न्याय र समृद्धि भन्ने छ क्या हैन। समृद्धि भन्ने छ। यो सुशासनमा कतिवटा अनि सामाजिक न्यायमा कतिवटा र समृद्धिमा कतिवटा छन् त लक्ष्यहरू? यस्तो छ प्रश्न हैन। अब यो सुशासनमा कतिवटा? 10 वटा छन् हैन। सामाजिक न्यायमा पनि 10 वटा छन्, समृद्धिमा 20 वटा छन्। 10 10 10 गरेर 40 वटा लक्ष्य भए हैन। 40 वटा लक्ष्य रहे। त्यसपछि यसका रणनीतिक उद्देश्य भनेका कतिवटा? रणनीतिहरू 4 वटा। रणनीति कतिवटा? रणनीति चाहिँ 4 वटा। उद्देश्य भनेको 3 वटा र रूपान्तरणकारी क्षेत्र चाहिँ 13 वटा रहेका छन् है। 13 वटा रहेका छन् यो 16औं योजनामा। यस्तो कुरा छ। सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने नारा छ। सुशासनमा 10 वटा लक्ष्य अनि सामाजिक न्यायमा 10 वटा र समृद्धिमा 20 वटा गरेर जम्मा 40 वटा लक्ष्य यो 16औं योजनाले राष्ट्रिय लक्ष्यको रूपमा लिएको छ। त्यसैले हाम्रो एन्सर के भयो? अप्सन डी 40 वटा रहेको छ। 1 को एन्सर डी हुने भयो हैन। ल 1 को एन्सर डी हुने भयो 40 वटा। ल बी नम्बर, अर्को 2 नम्बरको प्रश्न छ। 16औं योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो भन्ने प्रश्न हो। ए मा 2080 साउन 11 मा, बी मा 2080 साउन 15 मा, सी मा 2080 साउन 13 मा र डी मा 2080 साउन 17 मा भन्ने छ। राइट एन्सर के हुन्छ कमेन्ट गर्नु होला। यसो गण्डकी विशेष ल्याउनु पर्यो भन्नु आएर गण्डकी विशेष पनि आउँछ ल बिस्तारै। अलिकति कहिले छ गण्डकीको एक्जाम तपाईहरुको? धीरेन्द्र साईजी
ल यसको यो 2 नम्बर प्रश्नको एन्सर कमेन्ट गर्नु त साथीहरू। 22 गते हो भनेपछि त अफिसरको भन्दा अगाडि रहेछ है कि हो अगाडि भयो। ए माघ 22 भनेको त्यही हो, कुरो बुझिसकेँ। ल 16औं योजनाको यो अवधि भनेको कहिले हो? 16औं योजनाको अवधि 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 भनेको यो चाहिँ कहिलेदेखि 2081 82 देखि 2085 85 86 सम्म यो योजना कार्यान्वयन हुन्छ 16औं योजना। त्यसपछि 86 पछि 87 86 87 बाट चाहिँ फेरि 17औं योजना सुरु हुन्छ है। ल 17औं योजना सुरु हुन्छ। ल यो 16औं योजनाको अवधारणा चाहिँ कहिले पारित भयो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2080 साल साउन 17 गते चाहिँ यो पारित भएको हो। त्यसैले 417 याद गर्नु होला। राइट एन्सर हाम्रो डी नै हो है। ल 2 को डी नै हो। 2 को पनि डी, ए को पनि डी है साथीहरू। ल नेक्स्ट प्रश्न छ हाम्रो अब 3 नम्बरमा। 16औं योजनाले प्रमुख प्राथमिकतामा राखेका 2वटा विषय कुन कुन हुन् भन्ने छ हैन। ए मा छ हाम्रो डिजिटल डाटाबेस र ई गभर्नेन्स, बी मा छ सुशासन र सबल लोकतन्त्र, सी मा छ स्वास्थ्य र सन्तुलित पर्यावरण र डी मा छ राष्ट्रिय एकता, सुरक्षा र सम्मान भन्ने प्रश्न छ के रे अप्सन छ। ल यो 4वटा अप्सन मध्ये प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ त? ल कमेन्ट गर्ने समय तपाईहरुलाई मैले छुट्याइदिइसके, प्रश्न दिइसके, तपाईहरुले उत्तर दिनु होला। के हो त यो 16औं योजनाले प्रमुख प्राथमिकतामा राखेका विषयहरू के हुन् त? त्यो त्यसको सही जवाफ दिनु होला साथीहरू। यो एकदमै महत्त्वपूर्ण टपिक्स अन्तर्गत पर्छ हैन। 16औं योजना यो जता पनि सोध्छ, तपाईहरुको रिटनमा पनि काम लाग्ने, लिखित पत्रमा पनि काम लाग्ने र फर्स्ट पेपरमा त काम लाग्ने भइगयो। यो सबैतिर काम लाग्ने किसिमको प्रश्न हो है, यो टपिक्स हो। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। यो एकचोटी पढेपछि 5 वर्षलाई चाहिँ लगभग 5-6 वर्षलाई चाहिँ काम दिने किसिमको प्रश्न उत्तर हो अथवा यो टपिक्स हो 16औं योजना हैन। अब जनगणनाको पनि बिस्तारै आउँछ। अनि यसरी चाहिँ हामी अगाडि बढ्नु पर्यो। साथीहरुले चाहिँ शेयर गरेर अनि कमेन्ट गरेर साथीहरुलाई गर्दिनु पर्यो है त, सहयोग गर्दिनु पर्यो त्यतातिर। ल कमेन्ट गर्नु होला अनि शेयर पनि गरिदिनु न है अलिअलि। ल साथीहरुले त्यति गर्दा त ठिकै हुन्छ होला। एकजनाले शेयर गरिदिनु भएछ। ल 16औं योजनाको मुख्य प्राथमिकतामा राखेको विषय भनेको चाहिँ 2वटा छ। एउटा भनेको हाम्रो डिजिटल डाटाबेस हो भने अर्को ई गभर्नेन्स हो है। यो दुईटा चाहिँ 16औं योजनाका प्रमुख प्राथमिकतामा राखिएका प्राथमिकतामा परेका विषय हुन् है। परेका विषय हुन् के हुन्? डिजिटल डाटाबेस र ई गभर्नेन्सको कुरा चाहिँ 16औं योजनाको प्राथमिकताको विषय हो। त्यसैले राइट एन्सर के हो? 3 को 3 को एन्सर ए हुन्छ है। ल डिजिटल डाटाबेस। ल नेक्स्ट छ हाम्रो प्रश्न 4 नम्बरमा। यहाँ सब टाइटल आइरहेको छ क्या, यो एआई भर्सन भएछ कि क्या हो है। यहाँनिर सब टाइटल अटोमेटिक जेनेरेट भइरहेछ। के कारणले भयो मलाई थाहा छैन। इङ्ग्लिसमा सब टाइटल जेनेरेट भइरहेछ। ल
चार नम्बर प्रश्न छ 16औं योजनाले लिएका उद्देश्य कतिवटा रहेका छन् भन्ने प्रश्न छ। अब 16औं योजना लिएका उद्देश्यको कुरा अघि मैले गरेको त थिएँ। अब यहाँ प्रश्नै सोध्यो 16औं योजनाले लिएका उद्देश्य कतिवटा रहेका छन् हैन। एकमा छ एमा छ 2वटा, बीमा छ 3वटा र सीमा छ 4वटा र डीमा छ 5वटा। ल राइट आन्सर के हुन्छ कमेन्ट गर्नु होला है। यो काम यहाँबाट भएछ ल। यसो शेयर गरिदिनु पर्यो है साथीहरूले, यसो हल्का शेयर गरिदिनुस्। यसो ग्रुपहरुमा लोकसेवाको ग्रुपहरुमा तपाईहरु पक्कै हुनुहुन्छ, त्यहाँ शेयर गरिदिनु भयो भने अलिकति साथीहरुको संख्या बढ्थ्यो, रिच बढ्थ्यो हैन। अनि अलिकति पढ्नलाई तपाईहरुलाई नि सजिलो हुन्थ्यो हैन। त्यो हिसाबले भनेको हो। सोह्रौं योजना लिएका उद्देश्यहरू कतिवटा छन् भन्ने कुरा छ। लक्ष्य, रणनीति, उद्देश्य, रूपान्तरणकारी क्षेत्र भन्ने हुन्छ हैन। ती कुराहरू अन्तर्गतको उद्देश्य कतिवटा छन् भन्ने प्रश्न हो यो। अप्सन ए मा 2, अप्सन बी मा 3 र अप्सन सी मा 4 र अप्सन डी मा 5 दिएको छ हैन। त्यो मध्ये राइट आन्सर के हो? राइट आन्सर के हो कमेन्ट गरौँ त अरु साथीहरुले पनि। को हुनुहुन्छ हाम्रो लाइभमा भन्ने कुरा मैले हेरेको छुइनँ हैन। हेमन सेन ल। कोपिला सुवेदी ल। 16औं योजनाले लिएका उद्देश्यहरू जो चाहिँ जम्मा 3वटा छन्। अघि पनि भने मैले उद्देश्यहरू कम जम्मा 3वटा हुन्। के हुन्? सुशासन, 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 त्यसपछि सामाजिक न्याय र समृद्धि। यो एउटा र यो एउटा गरेर जम्मा 3वटा उद्देश्य हुन् है। ल त्यसैले हाम्रो एन्सर के हो? 3वटा हो। त्यसैले 4 को एन्सर भनेको के हो? बी हो। ल 5 नम्बरमा जाउँ हामी। 16औं योजनाको अन्त्यसम्म नेपालमा विधिको शासन सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ अथवा रहेको छ भन्ने प्रश्न छ हैन। ए मा छ सूचाङ्क 0.65, बी मा छ 0.70 सूचाङ्क हैन र डी मा छ 0.75 र सी मा छ 0.75 र डी मा छ 0.80। ल राइट आन्सर के हो कमेन्ट गर्नु होला। ल राइट आन्सर कमेन्ट गर्नु होला। अन्य साथीहरुले पनि कमेन्ट गर्दै गर्नु होला। यो चाहिँ के छ भन्दा विधिको शासन सूचाङ्क चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ यो 16औं योजनाले, त्यो कुरा सोधेको छ है। विधिको शासन सूचाङ्क चाहिँ कति पुर्याउने हो त्यो कुरा लेख्नु होला। यो विधिको शासन चाहिँ
सूचाङ्क चाहिँ कति पुर्याउने लक्ष्य छ भन्ने प्रश्न हो हैन। यसको दुईटा प्राथमिकताका चरण छन् हैन। पहिलो प्राथमिकताको चरणमा कति पुर्याउने र दोस्रो प्राथमिकताको चरणमा कति पुर्याउने भन्ने कुरा छ। साथीहरूले कमेन्ट राम्रै गरिरहनु भएको छ। ए बढी जसो साथीहरूले ए भन्नुभएको छ अनि डी भन्नुभएको छ हैन। यसको सही उत्तर भनेको हाम्रो के हुन सक्ला? ल यो चाहिँ विधिको शासन सूचाङ्क चाहिँ हाम्रो 0.80 हो है। 0.80 हो, यति पुर्याउने लक्ष्य थियो। पहिलो प्राथमिकता चाहिँ पहिलो प्राथमिकता ता चाहिँ 0.70 थियो अनि यो दोस्रो प्राथमिकता चाहिँ 0.80 हो। त्यसैले यसलाई नै यो 16औं योजनाको अन्त्यसम्म दोस्रोलाई नै मान्नु पर्यो नि त हैन। पहिलो प्राथमिकता चाहिँ यस्तो थियो 0.70, दोस्रो प्राथमिकतामा चाहिँ 0.80 थियो अनि यो 0.80 नै पुर्याउने लक्ष्य हो 2085 86 सम्म। त्यसैले 83 भयो 86 सम्म। त्यसैले राइट एन्सर हाम्रो अप्सन डी हो है। अप्सन डी 5 को अप्सन डी नै राइट एन्सर हो। ल 6 नम्बरमा छ 16 योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य लिएको छ अथवा रहेको छ भन्ने प्रश्न छ। ए मा छ 70, बी मा छ 80, डी मा छ, सी मा छ 90 र डी मा छ 100%। के होला त राइट एन्सर? सोह्रौं योजनाको अन्त्यसम्म चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर अथवा राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको संख्या चाहिँ अथवा नागरिक चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न हो। जसमा ए मा छ 70, बी मा छ 80 र सी मा छ 90 र डी मा छ 100%। कुन चाहिँ राइट एन्सर हो त? बढी जसो साथीहरूले अप्सन सी भन्नुभएको। ल यो चाहिँ के छ भन्दाखेरि यो निर्वाचनमा चाहिँ मतदाताको संख्या चाहिँ कति पुर्याउने भन्दाखेरि 85 छ हैन। त्यो भन्दा अगाडि अदालतमा मुद्दा फर्च्योट अथवा फर्च्योट हुन्छ है। फर्च्योट गर्ने चाहिँ कति प्रतिशत पुर्याउने 75। त्यसपछि अर्को छ यो हाम्रो निर्वाचन कार्यालयमा मतदाता चाहिँ कति पुर्याउने भन्दा 85%। र अर्को विनियोजन खर्च चाहिँ विनियोजन खर्च चाहिँ विनियोजन गरिएको कुरालाई विनियोजन गरिएकोमा खर्च अनुपात चाहिँ कति पुर्याउने? अनुपात चाहिँ 90% हैन। त्यसपछि यो राष्ट्रिय परिचय पत्र एनआईडी प्राप्त जनसंख्या पनि 90% हो है। अब यो बालबालिकाको जन्म दर्ता भने चाहिँ
जन्मदत्ता चाहिँ भने 100%कै 100%लाई नै पुर्याउने लक्ष्य छ। त्यसैले एनआईडी प्राप्त जनसङ्ख्या अथवा नागरिक चाहिँ 90% पुर्याउने लक्ष्य लिएको छ। त्यसैले हाम्रो राइट एन्सर के हुन्छ? 6 को सी हुन्छ है साथीहरू। इन्टरनेट पहुँच पनि 90% हो। ल यहाँनिर लेख्नु, इन्टरनेट पनि, इन्टरनेटको पहुँच चाहिँ 90% पुर्याउने। ल अर्को छ 7 नम्बरमा, 16 जनाको अन्त्यसम्म मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? ए मा छ 75, बी मा छ 85, सी मा छ 95 र डी मा छ 65। राइट एन्सर के हुन्छ कमेन्ट गर्नु होला। सोह्र जनाको अन्त्यसम्म चाहिँ मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा चाहिँ कति पुर्याउने लक्ष्य छ? ए मा 75, बी मा 85, सी मा 95 र डी मा 65 रहेको छ एन्सर। सेयर गर्नु पर्यो साथीहरूले, यो लाइभलाई सेयर गरेर 150-200 जना मान्छे टक्कसँग हाम्रो लाइभमा भए त मजा आउँथ्यो होला, हुरुर कमेन्ट पढ्न हैन। ल राइट एन्सर कमेन्ट गर्नु त। यस्तो छ, यस्तो छ कुरो कानी, तपाईहरुको सहभागिता अलि बढी साथीहरु भएदेखि राम्रो हुन्थ्यो है। मुखियाजी कहाँबाट हो तपाई? ल नवजात शिशु मृत्यु दर अर्थात मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा चाहिँ कति पुर्याउने लक्ष्य छ भन्दा यो अप्सन बी 85 जना पुर्याउने लक्ष्य छ है। त्यसैले 7 को एन्सर हाम्रो के हुन्छ? बी हुन्छ है। ल 8 मा जाउँ। 16 जनाको अन्त्यसम्म लैंगिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? ए मा छ 0.967, बी मा छ 0.934, सी मा छ 0.986 र डी मा छ 0.973। के हुन्छ एन्सर? हम मध्य प्रदेश से छी। पुष्पराज शाही। ल कमेन्ट गर्नु साथीहरु, यसको एन्सर के हुन्छ? साथीहरुको संख्या घटेकोले त मलाई मजा आएन नि है, नमजा लाग्यो है। ल भन्नु साथीहरु, 16 जनाको अन्त्यसम्म लैंगिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य छ? लैंगिक विकास सूचाङ्क चाहिँ कति पुर्याउने लक्ष्य छ? लैंगिक असमानता सूचाङ्क भनेको चाहिँ यो लैंगिक असमानता सूचाङ्क चाहिँ हाम्रो 0.225
5 पुर्याउने लक्ष्य छ हैन। तर यो लैंगिक विकास सूचाङ्क चाहिँ लैंगिक विकास सूचाङ्क चाहिँ कति पुर्याउने लक्ष्य छ भने 0.967 भनेको मतलब हाम्रो एन्सर ए। ल ए भन्ने साथीहरुको एन्सर मिलेको छ है। केही छ बी भन्नुभयो आरतीजी तपाईको मिलेन। ल फेरि ट्राई गर्नु होला पढ्नु होला है। ल नेक्स्ट 9 नम्बरको प्रश्न छ 16औं योजनाको अन्त्यसम्म महिलाको नाममा घर जग्गा वा घर जग्गा गरेका परिवार कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 16औं योजनाको अन्त्य भनेको 2085 देखि 86 सम्म चाहिँ कति पुर्याउने लक्ष्य छ त। ए मा छ 25%, बी मा छ 35%, सी मा छ 45 र डी मा छ 55%। ल साथीहरुले यसको एन्सर कमेन्ट गर्नु त प्रश्न नम्बर 9 को। प्रश्न नम्बर 9 को एन्सर कमेन्ट गर्नु त साथीहरु। यत्रो साथीहरु हुनुहुन्छ यसो एन्सर कमेन्ट गरौँ त गरौँ। केही छैन बिग्रे पनि के हुन्छ त। सानी रानी रे नाम कस्तो राम्रो नाम रहेछ तपाईको। सोह्रौं जनाको अन्त्यसम्म चाहिँ महिलाको नाममा घर जग्गा वा जग्गा चाहिँ राख्ने जनसंख्या अथवा जनसंख्या चाहिँ कति प्रतिशत पुर्याउने भन्ने लक्ष्य छ त। बी भनेर आयो। ल सबैजना साथीहरुले एन्सर कमेन्ट गरिसक्नु हो। यो 16औं जनाको अन्त्यसम्म महिलाको नाममा घर जग्गा राख्ने जनसंख्या चाहिँ अप्सन बी 35%। तपाईहरुले भनेकै एन्सर हो 9 को हाम्रो बी हो नै हो है। 35% मा पुर्याउने लक्ष्य छ है। ल 10 नम्बरको छ 16औं जनाको अन्त्यसम्ममा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय अथवा प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य छ भन्दाखेरि अप्सन ए मा 2251 युएस डलर, अप्सन बी मा 2351 युएस डलर, अप्सन सी मा 2451 अप्सन युएस डलर र अप्सन डी मा 2551 युएस डलर भनेर दिएको छ। के हो त नेपालले चाहिँ 16औं जनाको अन्त्यसम्म प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त। ल एन्सर कमेन्ट गर्नु त साथीहरु। हाल चाहिँ हाम्रो 1456 रुपैयाँ छ युएस डलर, रुपैयाँ हैन युएस डलर चाहिँ। ल हाल चाहिँ हाम्रो कति छ हाल भनेको चाहिँ यो 2079 को तथ्याङ्कलाई आधार मान्दा हाल चाहिँ 1456 युएस डलर छ हैन। यो दिगो विकास दीर्घकालीन सोचको लक्ष्य चाहिँ कति पुर्याउने छ। सोचको लक्ष्य भनेको 12,100 युएस डलर पुर्याउने लक्ष्य छ हैन। आमामा 12,100 युएस डलर भनेको थोरै हो त। यत्रो त भयो भने त खतरा हुन्छ त हैन प्रति व्यक्ति आए। ल यो दीर्घकालीन सोच 2100 वालामा चाहिँ
यति पुर्याउने लक्ष्य छ है। 12,100 हो भने 2085-86 सम्म अथवा 16औं योजनाको अन्त्यसम्म चाहिँ प्रति व्यक्ति आए $2351 पुर्याउने लक्ष्य छ। त्यसैले राइट आन्सर हाम्रो अप्सन बी हुन्छ है। ल 10 को बी। ल 11 नम्बरको प्रश्नमा जाउँ। नेपालको 16औं योजनाको उद्देश्य तलका मध्ये कुन हो भन्ने प्रश्न छ। एमा सन् 2026 सम्म नेपालमा पर्याप्त आम्दानी भएको राष्ट्र बन्ने, बीमा छ सन् 2030 सम्म मध्यम आम्दानी भएको राष्ट्र बन्ने, सीमा छ 2040 यो चाहिँ सनमा है, सन् 2040 सम्ममा उच्च आम्दानी भएको राष्ट्र बन्ने र अप्सन डी मा छ माथिको कुनै पनि होइन। राइट आन्सर के हुन सक्छ कमेन्ट गर्नु होला। सन् 2030 सम्ममा धेरैजना साथीहरूको एन्सर बी भनेर आइरह। ठिक छ, 16औं योजना राम्रोसँग पढ्नु भएको तपाईहरुले। मलाई खुसी लाग्यो तपाईहरुको यो सक्रियता देखेर, यो अवेरनेस देखेर। ठिक छ, तपाईहरुको तयारी राम्रो छ। 16औं योजनाको उद्देश्य चाहिँ तलको मध्ये यो चाहिँ सन् 2010 सन् 2030 भनौं न, 10 नभएर सन् 2030 सम्म चाहिँ यो विकसित राष्ट्रमा विकसित राष्ट्र हुने यो चाहिँ 2083 देखि। तर यो योजनाको उद्देश्य चाहिँ सन् 2030 सम्म चाहिँ मध्यम आम्दानी भएको राष्ट्र बन्ने हो। त्यसैले राइट आन्सर पनि बी हो है। त्यसैले 11 को बी नै हो। नेक्स्ट प्रश्न छ, 16औं योजनाको अन्त्यसम्म साक्षरता दर अथवा यो साक्षरता दर भनेको सधैँ 5 वर्ष भन्दा माथिको मान्छेको हुन्छ चाहिँ कति पुर्याउने लक्ष्य छ। ए मा छ 85, बी मा छ 90, सी मा 75 र डी मा 88% छ। राइट आन्सर के हुन्छ कमेन्ट गरौँ त। कमेन्ट गर्नु त साथीहरु। 16औं योजनाको अन्त्यसम्म चाहिँ नेपालको साक्षरता दर कति पुर्याउने लक्ष्य छ। ए मा छ 85, बी मा छ 90, सी मा छ 75 र डी मा छ 88%। राइट आन्सर के हुन्छ कमेन्ट गरौँ त। ल 16औं योजनाको अन्त्यसम्म चाहिँ नेपालको साक्षरता दर भनेको 85.0 अर्थात 85% पुर्याउने लक्ष्य हो। 85% र अपेक्षित आयु भनेको चाहिँ 73 वर्ष पुर्याउने हैन। अपेक्षित आयु औसत आयु यो चाहिँ कति पुर्याउने। औसत आयु चाहिँ 73 वर्ष पुर्याउने लक्ष्य छ हैन। साक्षरता दर चाहिँ 85% छ। त्यसैले राइट आन्सर हाम्रो ए नै हो। 12 को ए नै हो। र 13 नम्बर प्रश्न छ, 16औं योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग गर्ने अथवा उपभोग कति पुर्याउने लक्ष्य छ भन्ने छ। ए मा छ 500 किलोवाट प्रति घण्टा, यहाँ प्रति घण्टा है। बी मा छ 600 किलोवाट प्रति घण्टा, सी मा छ
किलोवाट प्रति घण्टा र डीमा छ 800 किलो प्रति घण्टा। कति पुर्याउने लक्ष्य छ त 16औं योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग दर? त्यो एन्सर कमेन्ट गर्नु होला है। 85 भन्ने साथीहरुको एन्सर मिलेको छ साथी हो। अब अर्को 13 नम्बरको प्रश्नमा जाउँ। सी भन्नुभयो धीरेन्द्र साईजीले। ठीक छ धीरेन्द्रजी। आरती मुखियाले पनि सी भन्नुभयो। 100% भन्नुभयो। के को 100% हो? ल राइट एन्सर है तपाईहरुले भनेकै एन्सर राइट हो। 16 जनाको अन्त्यसम्म चाहिँ 700 किलोवाट पर घण्टा पर आवर विद्युत उपभोग पुर्याउने लक्ष्य छ। त्यसैले 13 को एन्सर हाम्रो सी नै हो है। ल 13 को एन्सर सी नै हो। कस्तो लेख्ने यस्तो लेख्ने हैन हो। ल हो। 14 नम्बरमा जाउँ। 16 जनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर चाहिँ कतिमा पुर्याउने अथवा कति झार्ने लक्ष्य छ त? अप्सन ए मा छ 15, अप्सन बी मा 5, अप्सन सी मा 10 र अप्सन डी मा 25। बेरोजगारी दर चाहिँ कति पुर्याउने लक्ष्य छ त? कतिमा झार्ने लक्ष्य छ भन्ने प्रश्न छ यो। हाल चाहिँ 17% बेरोजगारी भन्ने छ हैन। अब यो अन्त्यसम्म 85-86 सम्म चाहिँ कति पुर्याउने लक्ष्य छ त बेरोजगारी दर? त्यो हो प्रश्न। अप्सन ए मा 15, अप्सन बी मा 5, अप्सन सी मा 10 र अप्सन डी मा 85 रहेको छ है। 25 रहेको छ अप्सन डी मा, 85 नभएर। विद्युतको पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने हो। इन्टरनेट पहुँच 90, विद्युत 100 अनि बैंक तथा वित्तीय संस्था पुगेको परिवार पुर्याउने चाहिँ 85 हो हैन। बेरोजगारी दर चाहिँ कति? 5% मा झार्ने के। अहिले 17% छ हैन। 17% बेरोजगार छ हैन नेपालमा। बेरोजगार दर अब यसलाई झारेर चाहिँ 5% पुर्याउने लक्ष्य छ भनेको मतलब हाम्रो एन्सर बी हो। अब यो विद्युत पहुँच चाहिँ विद्युत पहुँच चाहिँ कति हो? 100%। 100। इन्टरनेट चाहिँ 90 अनि बैंक तथा वित्तीय संस्थाको पहुँच चाहिँ कति प्रतिशत? 85% पुर्याउने लक्ष्य छ है। यो कुरा पनि नोट गरेर राख्नु। ल राइट एन्सर हाम्रो 14 को बी 5% झार्ने लक्ष्य छ है साथीहरु। अब यत्रो भटाभट लोकसेवाले किन पछि आउँछ मेरोमा प्रश्न भन्नुभएको छ। खै किन आउँछ, के कारणले हो? अब यत्रो भटाभट विभिन्न लोकसेवाले विभिन्न संस्थाले आज पनि टेलिकमको विज्ञापन भएको छ। हो यसरी विज्ञापन भएपछि मान्छेहरू भ्याकेन्सी खोलेपछि जागिर खान्छन्। जागिर खाएपछि बेरोजगारी घट्छ। आफ्नो उद्यमशीलता गर्छन्। यत्रो जेनजी मुभमेन्टले त विभिन्न उद्यमशीलताका कुराहरू पनि उठान गरेको छ। त्यसैले बेरोजगारी दर चाहिँ 5% मा पुर्याउने लक्ष्य छ भन्ने सम्झिनु पर्यो तपाईहरुले है। ल राइट एन्सर हाम्रो 5% हो। बेरोजगारी दर 5% पुर्याउने लक्ष्य। अब हाम्रो नेक्स्ट प्रश्न छ। साक्षरता दर पनि 85 नै हो। ल यहाँ लेख्नु होला यहाँनेरि
अघि पढाए होइन र साक्षरता दरको हो। यसरी एकै ठाउँ राखेर यसो छोटो मिठोमा पढ्नुभयो भने सजिलो गरी बुझ्नुहुन्छ। ल नेक्स्ट, अब लास्ट प्रश्न छ आज हाम्रो। दीर्घकालीन सोच 2100ले विक्रम सम्वत 2087 सम्ममा नेपाललाई आय स्तर भएको, कस्तो आय स्तर भएको, यहाँ डडट हुनुपर्छ है, डडट, कस्तो आय स्तरको मुलुक भएको, आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य लिएको छ भनेको छ। एमा छ उच्च मध्यम, बीमा छ मध्यम, सीमा छ उच्च र डीमा छ निम्न मध्यम। राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नु होला है। यो दीर्घकालीन सोच 2100ले चाहिँ विक्रम सम्वत 2087 सम्म नेपालमा अथवा चाहिँ नेपाललाई डडट आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य लिएको छ भनेर सोधेको छ प्रश्न। यसको राइट एन्सर के हुन सक्छ? हाल चाहिँ नेपाल विकासोन्मुख राष्ट्र छ हैन। यो विक्रम 2083 भनेको मतलब 2083 आउन अब 2-3 महिना छ बाँकी। त्यही 2083 पछि चाहिँ यो नेपाल जस्तो देश चाहिँ अति कम विकसितबाट विकासशील राष्ट्रमा यो नेपाल चाहिँ हाल चाहिँ केमा छ? हाल चाहिँ विकासोन्मुख अनि विकासोन्मुख, अति विकसित, अति कम विकसित राष्ट्रमा परिचित छ हैन। यो चाहिँ विक्रम सम्वत 2083 बाट चाहिँ यो विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। अब यो 2087 सम्म चाहिँ दीर्घकालीन सोचले चाहिँ यसलाई चाहिँ यो अति कम विकसितबाट अथवा विकासोन्मुखबाट चाहिँ मध्यम विकासोन्मुख नभई उच्च मध्यम चाहिँ यो अप्सन ए को उच्च मध्यम आय स्तरको मुलुक बनाउने लक्ष्य लिएको छ। त्यसैले 15 को एन्सर भनेको ए हुन्छ है साथीहरु। ल सबैजना साथीहरुले आजको कक्षा हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। मध्यम भन्नु भएको छ, एकचोटी 16औं योजना तपाईहरुले नि हेर्नु होला, म पनि एकचोटी हेर्छु ल। रियल ठुलो किताब चाहिँ मैले चाहिँ उच्च मध्यम भेटेको छु, त्यही भएर मैले उच्च मध्यममा ठिक लगाए। यसमा कन्फ्युज नहुनु साथीहरु, यसमा खोजी नीति गर्नुपर्छ है, खोज अनुसन्धान गर्नुपर्छ। ल जो साथीहरुले आजको कक्षामा हामीलाई साथ दिनुभयो, हाम्रो सहभागिता भएर तपाईहरु सबैजनालाई विशेष मुरी टन धन्यवाद छ। फेरि पनि भोलिको समसामयिक कक्षा हुनेछ र नियमित यो 8 बजेदेखि 9 बजेसम्म यस्तै किसिमको जीके का प्रश्नहरु, त्यसमाथि अरु थप फिडब्याकका कुराहरु सहितको कक्षाहरु आउनेछ। तपाईहरुले हाम्रो पेजलाई लाइक पनि गर्नु होला र मेरो युट्युब च्यानल योगेन्द्र भुजेलमा गएर पनि सब्स्क्राइब गर्नु होला, भिडियो हेर्नु होला भन्दै जो साथीहरु आज सहभागी हुनुभयो उहाँहरुलाई धन्यवाद र जो हुन पाउनु भएन उहाँहरुलाई पनि हुनका लागि अनुरोध गर्दै आजको कक्षा चाहिँ यही समाप्त गर्दै सबैजना साथीहरुलाई शुभरात्रि, गुड नाइट भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।